Is it possible to increase your height naturally? I'm going to give you some tips regarding how to increase our height. Is it possible? Is it applicable for all age group or not? And as well as we'll talk about a very popular method. अहिले वर्ल्डमा नै यो निकै चर्चित छ। त्यो तरिकाले आफ्नो हाइट पनि धेरै मानिसले इन्क्रिज गरिसकेको छ। So we'll discuss about this topic today. So keep watching. Hello everybody, welcome to my channel. You're watching Madan Kumar Thapa Fitness channel. Thank you very much for your love and support. That's really inspiring. So without any further ado, let's get into today's topic, and it's about how to increase our height. Is it possible naturally or not? But before that, हामी बोनको विषयमा केही हेर्ने छौं. I'm going to give you a little information regarding bone. So पहिला हेरौं हामी बोनको formation, how it is formed. Bone is formed with 45% of minerals. त्यसमा calcium, magnesium, phosphorus पनि हुन्छ र 30% protein र as well as 25% water ले चाहिँ हाम्रो total bone बनेको हुन्छ. Regarding about the bone function, हाम्रो bone को main काम भनेको हामीलाई अग्लो अथवा होचो देखाउने हुँदैन. हाम्रो main bone को function भनेको फर्स्ट अफ अल प्रोटेक्सन. यसले हाम्रो शरीरको भाइटल अर्गन्सलाई प्रोटेक्ट गर्छ. फर एन इक्जाम्पल ब्रेन, अनि हाम्रो यो थोरासिक केजभित्र भएको हार्ट भयो, लङ्स भयो, अनि यो सबै कुराहरू इन्टर्नल अर्गनलाई चाहिँ यसले प्रोटेक्ट गर्ने काम गर्छ. अनि एज वेल एज मुभमेन्ट एन्ड लोकोमोसन, यसले चाहिँ हाम्रो शरीर मुभमेन्ट गर्नलाई अनि फ्लेक्सिबल गर्नलाई यसले हेल्प गर्छ. अनि एज वेल एज सपोर्ट, हाम्रो शरीरलाई यसले सपोर्ट गर्छ. यसले फ्रेमवर्क दिन्छ, एउटा ढाँचा दिन्छ, सेप दिने काम चाहिँ हड्डीले गर्छ. अनि एज वेल एज स्टोर्स मिनरल्स, यसले चाहिँ स्टोर गरेर राख्छ ताकि हाम्रो ब्लड स्ट्रिममा जति मात्रामा चाहिन्छ त्यसले पठाओस् र हाम्रो ब्लडमा यो मिनरल्सको लेभललाई चाहिँ मेन्टेन गर्छ. अनि एज वेल एज ब्लड सेल फर्मेसन, बोनभित्र रहेको बोन म्यारो, विशेष गरी रेड बोन म्यारोले ब्लड सेललाई फर्मेसन गर्छ. आरबिसी, डब्लुबिसी र प्लाटिलेट्सलाई चाहिँ यसले फर्मेसन गर्छ. अनि एज वेल एज एट्याचमेन्ट, हाम्रो शरीरको सबै मासुहरू टेन्डेन्स अथवा लिगामेन्टको थ्रु, विशेष गरी मसल चाहिँ टेन्डेन्सको थ्रु हाम्रो हड्डीमा एट्याच भएको हुन्छ. सो यो एट्याचमेन्टको काम चाहिँ बोनले गर्छ. सो इट्स नट जस्ट अबाउट लुकिङ टल और सर्ट. हाम्रो बोनको प्राइमेरी फङ्सन भनेको यो हुन्छ, प्राइमेरी काम भनेको. Now let's talk about if it is possible to increase our height according to our will or not. Exactly directly भन्नु पर्दाखेरि there is no way. तपाईले चाहेर आफ्नो हाइट चाहिँ इन्क्रिज गर्न सक्नुहुन्न. Very sorry to say, but it's not possible anyway. तर पनि अब यसलाई हाइट इन्क्रिज हुन, बढ्नु र घट्नुमा केही कारक तत्त्वहरू हुन्छ, त्यसलाई हामी हेर्नेछौँ. फर्स्ट अफ अल, कोही मान्छे अग्लो अथवा होचो हुन्छ भने द बेसिक रिजन इज जेनेटिक. 80% चाहिँ उसको जिनमा डिपेन्ड गर्छ उसको हाइट कति हुन्छ भनेर. उसको फोरफादरहरू, उसको गार्जियन प्यारेन्ट्सहरू कतिको अग्लो छ, 80% चाहिँ त्यो कुराले नै डिटरमाइन गर्छ कि ऊ पछि गएर कत्रो अग्लो हुन्छ. अनि बाँकी भयो 20% जो चाहिँ अदर फ्याक्टर्समा पर्छ, विशेष गरी हेल्थ कन्डिसन, जो बढ्न नसक्ने त्यस्तो कन्डिसनमा, विशेष गरी प्रोपर मात्रामा उसको शरीरले ग्रोथ हर्मोन प्रड्युस नगरेको खण्डमा ऊ चाहिँ बढ्न सक्दैन. साथसाथै हुन्छ मालन्युट्रिसन, राम्रो पोषण नपाएर, अनि एज वेल एज इन्भाइरोमेन्टल फ्याक्टर, अनि उसको ब्याड लाइफस्टाइल, सानैदेखि ऊ कस्तो खानेकुराहरू खाएर हुर्किएको छ, कुन प्रकारको कतिको जङ्क फुड अथवा कतिको हेल्दी फुड खाएर हुर्किएको छ, अनि एज वेल एज ऊ कतिको एक्टिभ छ भन्ने कुराले पनि उसको हाइटलाई डिटरमाइन गर्छ, जो 20% भित्र पर्दछ. र विशेष गरी हाइट ग्रोथको कुरा गर्ने हो भने गर्ल 15 इयर्स र बोय 17 इयर्स भएपछि उनीहरूको बोन चाहिँ इन्क्रिज, त्यो जुन लम्बाइमा हुन्छ त्यो लम्बाइ बढ्न स्टप हुन्छ अथवा केही मात्रामा लुज हुन्छ. तर पनि 18 वर्षदेखि 21 वर्षसम्म केही मात्रामा उसको बोनमा डेन्सिटीको साथसाथै स्ट्रेन्थ अनि एज वेल एज केही मात्रामा लम्बाइ पनि बढ्ने सम्भावना हुन्छ. अब कुरो आयो 21 इयर्स ओल्डको पछि. नो, यो चाहिँ धेरै कम चान्सेस हुन्छ.
आफ्टर 21 इयर्स ओल्ड जो कोही होस् उनीहरूको हाइट चाहिँ इन्क्रिज हुँदैन 100% चाहिँ भन्न सकिन्न किनभने वर्ल्डमा यस्तो धेरै केसेसहरू छ जो चाहिँ पछि अन्टिल 30 वर्षसम्म पनि कसैको हाइट बढेको छ तर पनि त्यो एकदमै रेयर केसेसमा हुन्छ एकदमै कम चान्सेसमा तर 21 वर्षपछि प्रायको हाइट चाहिँ ग्रो हुँदैन सो यदि कसैले तपाईलाई 21 वर्षपछि पनि हाइट बढ्छ यो पहिला आएको थियो योको हाइट बढ्ने अनि साथसाथै धेरै आयुर्वेदिकदेखि लिएर धेरै औषधिहरू कति तपाईले एडभर्टाइजमेन्टहरू सुन्नुभएको छ होला तर पनि यु डोन्ट बिलिभ अन देम त्यो चाहिँ पोसिबल छैन कुनै पनि हालतमा कि त अब रेयर केसेसमा मात्रै हो भने द्याट मे बी पोसिबल बट त्यसको लागि तपाईले केही कुरा गर्नु पर्दैन त्यो आफै नेचुरली पनि तपाईँ राम्रोसँग बढ्न सक्नुहुन्छ अन्टिल 30 इयर्स बट इन रेयर चान्सेस सो द्याट्स नट गोना ह्यापन नाउ लेट्स टक अबाउट हाउ टु इन्क्रिज हाइट यस इट इज पोसिबल इन सम सर्टेन वे तर यु सुड ह्याभ टु बी बिलो 21 इयर्स ओल्ड तर तपाईँ 21 वर्ष अथवा 18 वर्षभन्दा मुनि जति तपाईँ कलिलो उमेरमा हुनुभयो यो टिप्सले चाहिँ त्यति नै तपाईलाई काम गर्ने चान्सेस बढी हुन्छ आइ एम नट ग्यारेन्टिङ हियर यसमा कुनै ग्यारेन्टी छैन तर पनि कतिपय चान्सेसहरूमा यो कुरा अपनायो भने सायद यो कुराको डिफिसियन्सीले गर्दा यो कुरा तपाईको लाइफमा नभएको कारणले गर्दा पनि तपाईको हाइट नबढेको हुनसक्छ सो यु सुड बी केयरफुल अन द्याट सो फर्स्ट अफ अल तपाईले कस्तो खानेकुरा खानुहुन्छ न्युट्रिसन हेर्नुहोस् वाट काइन्ड अफ फुड यु आर ह्याभिङ जुन हाम्रो बोन फर्मेसनको लागि मिनरल्समा आवश्यक थियो क्याल्सियम म्याग्नेशियमहरू त्यो चाहिँ तपाईले आफ्नो फुडमा इन्टेकमा लिनुपर्ने हुन्छ त्यो कहाँबाट पाउने गुड सोर्स अफ मिनरल्स भनेको डेरी प्रडक्ट भयो मिल्क भयो अनि साथसाथै नट्सहरू भयो डार्क ग्रिन लिफी भेजिटेबल्स त्यसमा चाहिँ इनफ मात्रामा न्युट्रिसन र विशेष गरी मिनरल्स हुने गर्छ त्यो चाहिँ तपाईले डेली रूपमा आफ्नो खानामा एड गर्नुहोस् अनि अर्को आयो एक्सपोज टु सनलाइट सधैँ घरभित्र नबस्नुहोस् घामदेखि नडराउनुहोस् कहिलेकाहीँ घाममा पनि निस्किने गर्नुहोस् द रिजन इज भाइटामिन डी भेरी गुड सोर्स अफ भाइटामिन डी इज सनलाइट सो भाइटामिन डी चाहिँ किन इम्पोर्टेन्ट छ भने हाम्रो जुन यो मिनरल्स छ नि हामीले जति पनि खाएको मिनरल्सहरू फुड सोर्सबाट पाएको मिनरल्सलाई चाहिँ इफेक्टिभली एब्जर्भ गर्नको लागि हाम्रो भाइटामिन डीले काम गर्छ सो इट इज भेरी इम्पोर्टेन्ट तपाईले भाइटामिन डी चाहिँ आफ्नो जति आवश्यक छ बडीलाई त्यो चाहिँ तपाईले प्रोभाइड गर्नुपर्ने हुन्छ द बेस्ट वे इज एक्सपोज टु सनलाइट कहिलेकाहीँ घाममा पनि निस्किने गर्नुहोस् सो अनदर वान इज अ गुड स्लिप यु मस्ट स्लिप 8 आवर्स अ डे तपाईँ दिनमा 8 घण्टा एकदम राम्रो निन्द्रा सुत्नै पर्ने हुन्छ जब हामी सुत्छौँ हाम्रो शरीरले चाहिँ ह्युमन ग्रोथ हर्मोन प्रड्युस गर्छ र अर्को आयो फिजिकल एक्सर्साइज स्ट्रेचिङ र करेक्ट पोस्चर तपाईँ कलिले हुनुहुन्छ स्टुडेन्ट हुनुहुन्छ यस यु क्यान जोइन जिम तपाईँ जिम जोइन गरेर एक्सर्साइज गर्न सक्नुहुन्छ देयर इज नो प्रब्लम तर तपाईँ चाहिँ अभोइड हेभी लिफ्टिङ चाहिँ अभोइड गर्नुहोस् विशेष गरी स्क्वाट्सहरू भयो डेडलिफ्ट हो अनि साथसाथै हेड ओभर डम्बल प्रेस अनि यसको साथसाथै तपाईले जति पनि कम्पाउन्ड मुभमेन्टहरूको वर्कआउट हुनुहुन्छ त्यो चाहिँ कम गर्नुहोस् हेभी वेट लिफ्ट नगर्नुहोस् विशेष गरी द रिजन इज तपाईको बोन तपाईको मसल्स तपाईको टेन्डेन्स र तपाईको लिगामेन्ट्स ओभरली तपाईको बडी नै म्याच्योर भएको हुँदैन यसले गर्दा तपाईँ इन्जुरी हुने चान्सेस धेरै हुन्छ साथसाथै तपाईँ कलिले हुनुहुन्छ भने यु माइट नट ह्याभ गुड आइडिया अबाउट करेक्ट पोस्चर हाउ टु सेलेक्ट सुइटेबल वेट फर युर बडी सो तपाईले यो रिजनले गर्दा पनि तपाईले आफैलाई चोट पुर्याउन सक्नुहुन्छ यदि तपाईँ इन्जर्ड भइहाल्नुभयो भने जुन बेला तपाईको शरीर बढ्नुपर्ने हो त्यो बेला तपाईको शरीर चाहिँ रिकभर भएर बस्छ तपाईँ हस्पिटल एडमिट हुनुभयो भने तपाईँ ग्रो हुनुको साटो तपाईको शरीरले चाहिँ सम्पूर्ण इनर्जी चाहिँ तपाईलाई रिपेयर गर्नलाई खर्च गर्छ सो तपाईँ एक्सर्साइज नै गर्ने हो भने पनि यो हेभी वेट लिफ्टिङको साटो बडी वर्कआउटहरू गर्नुहोस् फर एन इक्जाम्पल चिनअप भयो स्किपिङ भयो अनि स्प्रिन्ट गर्नुहोस् रनिङ गर्नुहोस् जगिङ गर्नुहोस् अनि साथसाथै स्विमिङ पनि गर्न सक्नुहुन्छ दिस इज भेरी हेल्पफुल
टु स्ट्रेच योर बडी एज वेल। त्यसले चाहिँ तपाईँको बडी स्ट्रेच हुन्छ। साथसाथै तपाईँले पर्सनली पनि स्ट्रेचिङ गर्न सक्नुहुन्छ। डाइनामिक स्ट्रेचिङहरू गर्नुहोस्। यो पिएनएस र बालास्टिक स्ट्रेचिङहरू चाहिँ नगर्नुहोस्। पिएनएस स्ट्रेचिङ भनेको तपाईँलाई कुनै साथीले हेल्प गरेर तपाईँले स्ट्रेच गर्छ भने त्यो अभोइड गर्नुहोस्। तपाईँको बडी म्याचुर हुँदैन, इन्जरी हुने चान्सेस धेरै हुन्छ। साथसाथै बालास्टिक स्ट्रेचिङहरू नगर्नुहोस्। बालास्टिक स्ट्रेचिङ भनेको झट्का दिएर तपाईँले तन्काउनुहुन्छ नि, टेन्डेन्सहरू तपाईँको लिगामेन्ट्सहरूमा असर गर्छ। सो यसले चाहिँ तपाईँले इन्जर गर्ने चान्सेस हुन्छ। त्यस्तो प्रकारको स्ट्रेचिङहरू अभोइड गर्नुहोस्। डाइनामिक स्ट्रेचिङहरू गर्नुहोस्, वार्मअप गर्नुहोस्। द्याट विल बी भेरी गुड फर यु। अनि एज वेल एज पोस्चर चाहिँ मेन्टेन गर्नुहोस्। तपाईँ कहिलेकाहीँ अब काइफोसिसमा अथवा लोर्डोसिसमा अथवा स्कोलियोसिसमा हुनुहुन्छ, तपाईँमा केही अब कहिले तपाईँलाई थाहा नभएर पनि तपाईँले आफ्नो पोस्चर बिगार्दा पनि तपाईँ न्युट्रल पोस्चरमा नबस्दा तपाईँको हाइट कम भएको पनि हुनसक्छ। सो तपाईँले आफ्नो भर्टिकल कलमलाई चाहिँ सकभर सिधै राख्ने कोसिस गर्नुहोस्। र एक्सर्साइज गर्दाखेरि डेडलिफ्ट हो, हेभी वर्कआउटहरू, हेभी वेट चाहिँ अभोइड गर्नुहोस्। त्यस्तो प्रकारको वर्कआउटहरू अभोइड गर्नुहोस् जुन वर्कआउटमा तपाईँको स्पाइनल कर्डमा चाहिँ बढी प्रेस पर्छ, साथसाथै तपाईँको बोन जोइन्ट्सहरूमा बढी प्रेसर गर्ने त्यस्तो प्रकारको एक्सर्साइजहरू अभोइड गर्दाखेरि बेस्ट हुन्छ। तर पनि एक्सर्साइज इज भेरी इम्पोर्टेन्ट एन्ड बडी वर्कआउट इज द बेस्ट फर यु। सो मैले अहिलेसम्म भनेको 1 2 3 4 यो जुन 4वटा टिप्सहरू भने, यो 4वटा टिप्स चाहिँ जति तपाईँ कलिलो उमेरको हुनुहुन्छ यो 4वटा टिप्स भेरी हेल्पफुल फर यु। तर तपाईँ अबोभ 25 अथवा अबोभ 21 हुनुहुन्छ भने द्याट्स नट गन वर्क इन एनी वे। सो त्यसको लागि चाहिँ के छ भन्दा लिम्ब लेन्थनिङ सर्जरी। यो लिम्ब लेन्थनिङ सर्जरी चाहिँ कुनै पनि एज ग्रुपले गर्न सक्छ। तर जति बुढो भयो त्यति नै रिकभर हुने एकदम स्पिड चाहिँ स्लो हुन्छ। अनि यो चाहिँ एकदमै पेनफुल छ यो सर्जरी। र यो सर्जरी चाहिँ विशेष गरी युरोपतिर अनि एज वेल एज एसियामा धेरै कन्ट्रीहरू, साथसाथै इन्डियामा पनि यो लिम्ब लेन्थनिङ सर्जरी हुने गर्छ, जसको कारण मान्छेहरूले 13 सेन्टिमिटरसम्म आफ्नो हाइटलाई इन्क्रिज गरेको छन्। सो यसमा चाहिँ के हुन्छ भने हाम्रो फिमर अथवा टिबिया दुईवटा बोन मध्येमा हाम्रो खुट्टाको यो माथिको फिमर थाई र तल यो काफको अथवा ग्यास्ट्रोनोमियसको जुन हड्डी फिमर छ, त्यो फिमरलाई चाहिँ काटेर त्यसमा पिन हालिन्छ अनि बिचमा रड लगाएर त्यो पिनले चाहिँ होल्ड गरिन्छ र त्यो बोनलाई चाहिँ स्ट्रेच गरेर राखिन्छ। 13 सेन्टिमिटर म्याक्सिमम 13, त्यसको अलि तल आसपाससम्म मान्छेले आफ्नो हाइट इन्क्रिज गर्छ। त्यसको लागि जब उनीहरूले रड बोनलाई काटेर रडले तन्काएर राख्छ, त्यसपछि बिस्तारै त्यो रिकभर हुन्छ। त्यो बोन चाहिँ टिस्युले घेर्दै आउँछ र त्यो टिस्यु चाहिँ पछि बोनमा कन्भर्ट भएर त्यसरी नेचुरल्ली भनौँ न त्यो प्रकारले बोन चाहिँ रिकभर हुन्छ र हाइट त्यसरी बढ्छ। र त्यसको लागि 1 वर्ष लाग्छ। 1 वर्षपछि उनीहरूले पिन अनि रड चाहिँ निकालेर बोनलाई चाहिँ त्यसरी ग्रोथ गर्नमा हेल्प गर्छ। यो चाहिँ एकदम पेनफुल सर्जरी हो। इन्डियामा 1.5 लाखदेखि अराउन्ड 2.5 लाखसम्म यसको कस्ट पर्छ र युरोप र अरू कन्ट्रीहरूमा चाहिँ $76,000 अझै त्योभन्दा पनि बढी चाहिँ लाग्छ। त्यो चाहिँ अब डक्टरहरू हेरेर, हस्पिटलहरू हेरेर, किनभने यसको प्रोसिजर धेरै लामो हुन्छ, मेजर अपरेसन हो, एकदमै रिस्की हुन्छ, त्यही भएर एकदमै कस्टली छ, साथसाथै एकदमै पेनफुल पनि छ। तर यो चाहिँ कुनै पनि एज ग्रुपले यो अप्लाई गर्न सक्छ। यसरी चाहिँ उनीहरूले आफ्नो हाइट इन्क्रिज गर्न सक्छ। सो दिस इज हाउ। अहिले चाहिँ निकै पपुलर छ यो, धेरै मानिसहरूले आफ्नो हाइट इन्क्रिज पनि गरेको छ यो प्रकारले। तर पनि धेरै कन्सिक्वेन्सेसहरू छ। यु क्यान फाइन्ड इट। तपाईँले गुगल सर्च गर्नुहोस् अथवा युट्युबमा पनि लिम्ब लेन्थनिङ सर्जरी भनेर तपाईँले सर्च गर्नुभयो भने यो कतिको पेनफुल छ यु विल नो। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यु क्यान। एनिवे, सो बेस्ट वान इज हाई हिल्स। लास्ट नट द लिस्ट, दिस इज भेरी गुड वे तपाईँको हाइट इन्क्रिज गर्नको लागि। सो यदि तपाईँ हाइट इन्क्रिज गर्न चाहनुहुन्छ नि सोल प्याड्सहरू युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ जुत्ताको भित्र लगाउने, अनि एज वेल एज तपाईँले हाई हिलहरू युज गरेर आफ्नो हाइटलाई अलि अग्लो देखाउन सक्नुहुन्छ। सो यसको लागि चाहिँ अब यु डोन्ट निड टु, तपाईँ जुन एजमा भए पनि, जुन एज ग्रुपमा भए पनि यो सजिलै, भेरी चिप, यसमा केही हार्मफुल पनि छैन। इट्स अ भेरी इजी वे।
एकैछिनमा तपाईको हाइट इन्क्रिज हुन्छ। सो गाइज दिस इज हाउ इट वर्क्स। हाइट चाहिँ इन्क्रिज पोसिबल छ कि छैन भने तपाईले बुझ्नुभयो। यदि तपाईँ 21 भन्दा माथि हुनुहुन्छ भने देयर इज नो चान्स, देयर इज नो होप, फर्गेट अबाउट इट। अनि यदि तपाईँ तल हुनुहुन्छ, जति 21 एज भन्दा जति तल कलिलो उमेरको हुनुहुन्छ भने तपाईले यो टिप्सहरू युज गर्नुहोस्। सायद यसले चाहिँ तपाईलाई हेल्प गर्न सक्छ। न्युट्रिसनमा ध्यान दिनुहोस्, भाइटामिन डीमा यसो घाममा पनि हिँड्ने गर्नुहोस्। तपाईलाई हाइट नबढाए पनि एटलिस्ट तपाईको बोनको हेल्थलाई चाहिँ सनलाइटले सपोर्ट गर्छ, तपाईको बोनको स्ट्रेन्थ बढाउँछ सनलाइटले। सो सनलाइट इज भेरी इम्पोर्टेन्ट। इट मिन्स भाइटामिन डी इज भेरी इम्पोर्टेन्ट। गुड स्लिप फर हर्मोन्स, ग्रोथ हर्मोन सिक्रेटको लागि, प्रोडक्सनको लागि चाहिँ गुड स्लिप, गुड टु गो। अनि एज वेल एज फिजिकल एक्सर्साइज, स्ट्रेचिङ र करेक्ट पोस्चरमा पनि ध्यान दिनुहोस्। सो दिज आर द टिप्स। तपाईले यो इन्फर्मेसन लिइसक्नु भएको छ भने गुड टु गो, यो ट्राई गर्नुहोस्। इट्स डेफिनेटली गना हेल्प यु। सो गाइज until next video, you guys stay safe. Signing out. Bye bye.